घटनास्थलमा स्नेक क्यामेराबाट गर्यो खोजी, बेपत्ता यात्रुको खोजीमा निरन्तर नेपाली सेना खटिँदै। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा खसेको बस र त्यसमा सवार यात्रुहरूको अहिले निरन्तर खोजी कार्य जारी रहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खोजी कार्यलाई तीव्रता दिइरहेका छन्। नेपाली सेनाले बुधबार घटनास्थल सिमलतालमा अन्डर वाटर क्यामेराको प्रयोग गरेर खोजी गरेका थिए। बुधबार मात्रै नेपाली सेनाका 139 जना सुरक्षाकर्मी खटिएका थिए भने घटनास्थल सिमलतालमा एउटा रबर बोट र स्नेक क्यामेरा प्रयोग गरी खोजी गरिरहेका थिए। यस्तै नारायणी नदीको शिवघाट क्षेत्रमा एउटा रबर बोट मार्फत खोजी गरिएको छ भने गोलालघाटदेखि अमलटारी त्रिवेणी क्षेत्रसम्म 3 रबर बोट प्रयोग गरी खोजी गरिएको छ। अमलटारीमा मात्रै 2 मोटर बोटबाट खोजी गरिएको नेपाली सेनाका मेजर प्रेम गिरीले जानकारी दिएका थिए। यस दुर्घटनामा परेर बसमा सवार यात्रुमध्ये हालसम्म 18 जनाको शव फेला पारेको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार बुधबार साँझसम्म 16 पुरुष र 2 महिला सहित 18 जनाको शव फेला पारेको हो। सो मध्ये 14 जनाको शव शनाखत भइसकेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। आज एउटा मात्र नवलपरासीको विनय त्रिवेणी 7 ब्यारेज पुलमा पुरुषको शव फेला पारेको छ। यात्रुहरूको खोजी कार्य आज पनि घटनास्थल सिमलताल त्रिवेणी नदी नारायणी नदीमा जारी रहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 500 जना सुरक्षाकर्मीहरूले निरन्तर सोनार क्यामेरा, राफ्टिङ बोट, मोटर बोट, गोताखोर र पैदल मार्फत खोजी कार्य गरिरहेका छन्। शुक्रबार बिहान 3:30 बजेको समयमा खसेको पहिरोले बिरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006X1516 नम्बरको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्सको बसलाई पहिरोले बगाएर त्रिशुली नदीमा खसेको थियो। ती दुवै बसमा गरी 65 जना यात्रु सवार थिए। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परि आजसम्म मृत्यु हुनेको सङ्ख्या 124 पुगेको छ। त्यसै गरी बाढी पहिरो जस्ता मनसुनजन्य विपदका कारण गएको 24 घन्टामा 163 राष्ट्रिय राजमार्गहरूमा प्रभाव परेको छ। सडक विभागको तथ्याङ्क अनुसार विपदका कारण मुलुकभर 16 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 147 राष्ट्रिय राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। यस्तै राष्ट्रिय राजमार्गमा पर्ने 6 पक्की पुलमा अवरोध भई आवत जावतमा बाधा पुगेको छ। साधारणतया बदलिरहनेछ भने कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशमा थोरै स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आगामी शुक्रबारसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै महाशाखाले सतर्कता अपनाउनको लागि सबैलाई अनुरोध गरेको छ। त्यसै गरी सिमलताल घटनामा गृह मन्त्रालयले बनाएको कार्यदलले काम गर्न सुरु गरेको छ। गत असार 28 गते चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा 2 बस खसेर यात्रु बेपत्ता भएका घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम अगाडि बढाएको छ। गृहमन्त्री रमेश लेखकले पद बहालीका क्रममा उक्त घटना अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकतामा कार्यदल गठन गर्नुभएको थियो। घटनास्थल पुगेर अध्ययन थालेको कार्यदलका सदस्य नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिनुभएको उहाँका अनुसार अहिले घटनास्थलको अध्ययन भएको बताएको छ। रिजाल संयोजक रहेको कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक खत्रीसहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाल, विपद प्राधिकरणबाट सन्ध्या सिग्देल, यातायात व्यावसायिक सरोज सिठौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी रहनु भएको छ। आवश्यक घटनास्थल अध्ययन प्रत्यक्षदर्शी, बाँचेका व्यक्ति, उद्धार टोली, स्थानीय प्रशासन लगायत सँग छलफल गरेर प्रतिवेदन तयार पार्ने कार्यदलले जनाएको छ। बसमा सवार 65 जनामध्ये 3 जना बाँच्न सफल भएका थिए भने अरू सबै बेपत्ता रहेका थिए। अहिलेसम्म 18 जनाको शव फेला पारेको छ भने अन्य यात्रुहरूको अज्ञात रहेको बताएको छ। दर्शकवृन्द, देशैभरि यतिखेर मनसुन वर्षा
सुरु भएको छ। यो मनसुनको समयमा, यस्तो मौसमको समयमा तपाईँ यदि लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले यसको बन्दोबस्त पनि गर्नुहोला। तपाईँलाई आइपर्ने समस्याको समाधान कसरी रहन सक्छ भन्ने पनि तपाईँले त्यसको जगेडा पनि गर्नुहोला। दर्शकवृन्द, सिमलताल बस दुर्घटनाले यतिखेर नेपालको जनजनमा मन मनमा यतिखेर एउटा त्रसित पैदा भएको छ। दर्शकवृन्द, 65 जो व्यक्तिहरू दुईवटा बसमा थिए, सवार गर्दै थिए, ती व्यक्तिहरू 3 बाहेक यतिखेर 18 शव फेला परिसकेको छ भने बाँकी 2 बस र अन्य यात्रुहरू भने कहाँ छन्, कस्तो अवस्थामा छन्, कसरी रहेका छन् भन्ने अझै पनि अत्तोपत्तो भएको छैन। दर्शकवृन्द, यतिखेर ती परिवारका, ती यात्रीहरूका, ती यात्रुहरूका परिवारमा एउटा यस्तो भयानक भाव विहोल परिस्थिति रहेको छ कि आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो नजिकको व्यक्ति अथवा आफ्नो आमा बुवा साथीभाइ छोरा छोरी जो पनि हुनसक्छ, सिमलताल बस दुर्घटना एउटा त्यस्तो कहाली लाग्दो घटना थियो जहाँ 2 बस एकैचोटि त्रिशुलीमा खसेर दर्शकवृन्द 18 शव फेला परिसकेको छ। केही व्यक्तिहरूको अझै पनि शनाखत हुन सकेको छैन भने कयौँ व्यक्तिहरू अझै पनि कहाँ छन् थाहा छैन।